ओके सो आज चाहिँ वी आर डिस्कसिङ अन 3-bit asynchronous डाउन काउन्टर सो अप काउन्टर भनेको हाम्रो चाहिँ के थियो भन्दाखेरि सपोज 0 बाट चाहिँ काउन्ट गर्दै गर्दै जान्छौँ भने त्यो चाहिँ हाम्रो अप काउन्टर हो हैन सो डाउन काउन्टर भनेको चाहिँ कस्तो भन्दा यदि तिम्रो चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ द काउन्टर विल परफर्म इट्स काउन्ट देन इट इज नोन एज के हो त डाउन काउन्टर है सो वी आर युजिङ 3 बिट्स सो वी नीड हाउ मेनी फ्लिप फ्लप हाम्रो कतिवटा फ्लिप फ्लप चाहिन्छ 3टा हो सो 3टा फ्लिप फ्लप बनाऊँ सबैले so let's say this is JA and KA QA and QA bar यो हो त्यस्तै गरी this is JB KB QB and QB bar this is JC and this is KC and QC this is QC bar so external clock दियौँ हामी फर्स्टलाई नेगेटिभ एजमा दिएँ मैले सो त्यस पछाडि के गर्नु पर्यो अब जे र के लाई के गर्नु पर्यो रे हामीले के गर्नु पर्यो जे र के लाई 1 दिनु पर्यो लजिक 1 दिने है यसमा लजिक 1 तिमीहरुले बुकमा हेर्छौ भने चाहिँ यसमा प्लस भिसिसी भनेर नि दिएको हुन सक्छ हैन सो प्लस भिसिसी दिनु लजिक 1 दिनु सेम हो है सो नट अ डिफरेन्ट सो अब हाम्रो चाहिँ डाउन काउन्टर को लागि चाहिँ वी क्यान परफर्म इन्टु 2 वेज एउटा चाहिँ यो सर्किटबाट जुन मैले तिमीहरु देखाउन खोज्दै छु त्यसबाट पनि गर्न मिल्छ हैन अर्को चाहिँ भनेको चाहिँ सेम सर्किटमा हैन आउटपुट चाहिँ कहाँबाट लिने भन्ने कुरामा चाहिँ यसको दुईटा सर्किट चाहिँ हामीले ड्रा गर्न सकिन्छ के जस्तै अहिलेको लागि मैले के गर्दै भन्दाखेरि चाहिँ हामीले QA बाट नि मैले के गरे अहिले आउटपुट चाहिँ B फ्लिप फ्लपको लागि क्लक बनाएर दिए त्यस्तै QB बाट QC को लागि दिए भने अब मैले यही QA QB र QC बाट आउटपुट लिए भने यो मेरो के हुन्छ अप काउन्टर हुन्छ तर सेम काउन्टरमा हाम्रो जुन यो के हो त अहिले असिन्क्रोनस काउन्टर नै हो ठीक छ मैले QA QB र QC बाट चाहिँ आउटपुट लिन्छु भने दिस विल बी माइ अप काउन्टर यही केसमा मैले चाहिँ QA बार QB बार र QC बार बाट मैले चाहिँ आउटपुट लिन्छु भने यो मेरो के हुन्छ डाउन काउन्टर हुन्छ यसलाई चाहिँ हामी LSB भन्छौं यसलाई चाहिँ MSB भन्छौं एउटा यो डिजाइन अर्को डिजाइन के हुन्छ भन्दाखेरि दिस इज माइ फ्लिप फ्लप 1 2 and 3 so this is JA KA QA QA bar JB KB QB QB bar JC KC QC QC bar ठीक छ सो सबैलाई देऊ लजिक 1 दुईटा डिजाइन मैले देखाउँदैछु है तिमीहरुलाई त्यसपछि जे र के लाई पनि के गर लजिक 1 देऊ यसलाई लजिक 1 भनेर देऊ सुरुकोलाई के गर एक्सटर्नल क्लक देऊ ठीक छ त्यसपछि के गर भन्दाखेरि चाहिँ नेक्स्ट जुन फ्लिप फ्लप छ त्यसमा क्लक चाहिँ के देऊ भन्दा QA बारबाट क्लक देऊ यसरी QB बारबाट चाहिँ नेक्स्टलाई क्लक दियो भने अब आउटपुट कहाँ लिन सक्छौ तिमीले भन्दा चाहिँ यसबाट QA QB र QC सो दुईटा छ है डिजाइन जसरी गर्दाखेरि पनि हुन्छ सो दिस इज योर LSB एन्ड दिस इज योर MSB ठीक छ सो QA QB QC बाट आउटपुट लियो भने पनि फाइन यदि तिमीले चाहिँ माथिको सर्किटबाट QA बार QB बार QC बारको आउटपुट लियो भने पनि के हो त भन्दा फाइन ल सो मैले अहिले के गर्दै भन्दाखेरि ट्रुथ टेबल बनाउँछु सो क्लक त्यसपछि माथिको केसमा हेरौँ है माथिको केसको अहिले मैले ट्रुथ टेबल बनाउँदै छु सो फर्स्ट केसमा तिमीले हेर्छौ भने के छ QC
क्युबी क्युए हाम्रो सुरुमा काउन्टरमा काम गर्ने त्यसरी नै हो आउटपुट चाहिँ कहाँबाट लिने भन्ने कुरामा हो सो तिम्रो इनिसियली के हुन्छ सर हजुर दुईटै बनाउने हो कि एउटा बनाउँदा हुन्छ भन त फिगर दुईटै बनाउने हो कि एउटा बनाउँदा हुन्छ दुईटै बनाऊ ल सो इनिसियली तिम्रो के हुन्छ क्युसी क्युबी क्युए तीनटै 0 0 हुन्छ हो सो फर्स्ट क्लकमा के हुन्छ 0 0 1 सेकेन्ड क्लकमा 0 1 0 थर्ड क्लकमा 0 1 1 फोर्थ क्लकमा 1 0 0 फिफ्थ क्लकमा 1 0 1 सिक्स्थ क्लकमा 1 1 0 सेभेन्थ क्लकमा के हुन्छ 1 1 1 र तिमीलाई एथ क्लक दिन्छौ भने के हुन्छ फेरि 0 0 0 हुन्छ हो यो त हाम्रो नर्मल काउन्टरले काम गर्यो नर्मल काउन्टर भयो ठिक छ अब यसलाई अब हामीले क्युसी क्युबी र क्युए बाटै आउटपुट लियौँ भने यो मैले अहिले के देखाएँ भन्दाखेरि चाहिँ यसरी अपरेसन भइरहेको छ काउन्टरको तर हामीले आउटपुट त लिएको छैनौँ आउटपुट लिनको लागि हामीले असिन्क्रोनसमा के गरेका थियौँ फर्स्टको अप काउन्टरमा यसबाट चाहिँ हामीले कनेक्सन लिएर गरेको थियौँ यो क्युसीबाटै कनेक्सन लिएको थियौँ क्युबीबाटै कनेक्सन लिएको थियौँ क्युएबाटै कनेक्सन लिएको थियौँ भने अब डाउन काउन्टरमा चाहिँ हामी के गर्छौँ त क्युएबाट कनेक्सन लिन्छौँ आउटपुटलाई क्युबी बारबाट कनेक्सन लिन्छौँ क्युसी बारबाट कनेक्सन लिन्छौँ सो लेट्स राइट क्युसी बार क्युबी बार एन्ड क्युए बार र यसको बार गर्दै जाउँ 0 0 0 0 भनेपछि 1 1 1 1 0 0 कतिवटा भयो 0 0 फेरि यहाँ के हुन्छ 1 हुन्छ अब फेरि गर 0 0 1 1 भनेपछि 1 1 0 0 1 1 0 0 1 त्यस्तै गरी क्युए को बार गर 0 1 0 1 छ भने के हुन्छ 1 0 1 0 1 0 1 0 1 हो सो अब हेर त काउन्टर तिमीले सर्किट बनायो क्युएबाट आउटपुट आइसकेको छ क्युबीबाट आउटपुट आइसकेको छ क्युसीबाट आउटपुट आइसकेको छ हो यो तिम्रो के भयो अर्कोको लागि चाहिँ क्लकको काम गर्यो तर तिमीले आउटपुट केबाट लियौ क्युसी बार क्युबी बार क्युए बारबाट लियौ भने अब तिम्रो हेर त यो जुन क्युसी बार क्युबी बार क्युए बार भनेको तिम्रो के हो आउटपुट हो कि हैन सो तिमीले आउटपुटको चाहिँ डेसिमल इक्विभ्यालेन्ट निकाल्छौ भने के हुन्छ र त यो भनेको 7 हो 6 5 4 3 2 1 0 7 भयो फेरि द्याट मिन्स यु आर पर्फर्मिङ के हो त अप डाउन काउन्टर 7 बाट स्टार्ट भयो 0 मा आयो फेरि 7 बाट स्टार्ट हुन्छ 0 मा आउँछ 7 बाट स्टार्ट हुन्छ 0 मा आउँछ ठिक छ सो अब हामी के गरौँ भन्दा यसको वेभ फर्म बनाऊँ ल सो वेभ फर्म बनाऊँ सबैले सो क्लक पल्स बनाऊ सँगसँगै ठिक छ 1 2 3 4 5 6 7 8 हो सो 1 2 3 4 5 6 7 8 ल अब क्लक पल्स बनाउँदा सुरुमा तिमी के गर भन्दाखेरि क्युए क्युबी क्युसी के हेर त्यस पछाडि चाहिँ आउटपुटलाई बनाइदिन सक्छौ ल सो ल सो क्युए को हेरौँ त सुरुमा क्युए के थियो हाम्रो क्युए भनेको 0 1 0 1 हो द्याट मिन्स टगल हुने हो सुरुमा सो इनिसियली के हुन्छ 0 त्यस पछाडि 1 0 1 0 1 0 1 0 हो क्युबी भनेको यसको आधारमा हैन त क्युबी हो सो 0 0
1 1 0 0 1 1 0 हो र QC के हुन्थ्यो QB को आधारमा 0 0 0 0 हो त्यस पछाडि 1 1 1 1 यस्तो हो QC भनेको ल अब हामीलाई के चाहिएको भन्दा आउटपुट हामीले कहाँबाट लिएको छौं हेर त QA बार QB बार QC बारबाट लिएको छौं सो यसको बार बनाइदेऊ अब सो QA बार भनेको तिमीले बनाउन सक्छौ यो तिम्रो के हो 0 हो यो 1 हो भने तिमीले सुरुमा के गर्न सक्छौ 1 त्यस पछाडि 0 हो फेरि 1 0 1 0 1 0 1 QA बार भनेको त्यस्तै गरी QB बार भनेको के हुन्छ र त सुरुमा 0 छ भने सुरुमा तिम्रो के हुन्छ 1 हो त्यस पछाडि 0 1 0 1 र QC बार भनेको तिम्रो हेर त सुरुमा के छ 0 छ भनेपछि सुरुमा तिम्रो के हुन्छ 1 हुन्छ 1 त्यस पछाडि 0 त्यस पछाडि के हुन्छ 1 हुन्छ है सो दिस इज योर QA QB QC भयो हाम्रो इनिशियल हामीले आउटपुट कहाँबाट ल्यायौं QA बार QB बार QC बारबाट ल्यायौं यसको यो आउटपुट भयो अब फर्स्ट सर्किट त मैले बनाएर भ्याइदिएँ फर्स्ट सर्किटको मैले ट्रुथ टेबल एउटै हुन्छ फर्स्ट सर्किटको मैले वेभफर्म पनि बनाएँ अब मैले यदि सेकेन्ड सर्किटको हेर त सेकेन्ड सर्किट मैले जुन बनाइरहेको छु सेकेन्ड सर्किटमा मैले हजुर फर्स्टको ट्रुथ टेबल देखाइदिनु न एकछिन ओके QC QB QA लेख त्यसलाई चाहिँ कम्प्लिमेन्ट निकाल भइहाल्छ सक्यो बस ल सो मैले तिमीहरूलाई फर्स्ट सर्किटको क्लक पल्स पनि बनाएर देखाइदिएँ मैले तिमीहरूलाई अल्टरनेटिभ पनि यहाँ भनिदिएको छु है दुईटा चाहिँ तरिकाबाट चाहिँ गर्न सकिन्छ भनेर सेकेन्ड सर्किटमा हेर्छौ भने हेर त यो जुन मेरो सेकेन्ड फ्लिप फ्लप छ यो के को आधारमा ट्रिगर भएको छ QA बारको आधारमा ट्रिगर भएको छ त्यस्तै गरी थर्ड सर्किट मेरो QB बारको आधारमा ट्रिगर भएको छ भने अब यसलाई पनि क्लक पल्समा देखाइदिन सकिन्छ अफकोर्स सकिन्छ है सो कसरी देखाउन सकिन्छ त भन्दाखेरि हेर त QB यो जुन छ नि यो केबाट चाहिँ ट्रिगर भएको QA बारबाट ट्रिगर भएको हो सो सेकेन्ड सर्किटको वेभफर्मको लागि मैले चाहिँ रातो पेन युज गरेँ सपोज हेर है तिमीहरूले कुनै बुक फलो गर्यो भने चाहिँ एउटा मेथड फलो गरेको होला कुनै बुकमा चाहिँ अर्को मेथड फलो गरेको होला दुवै ठिक छन् है सो नझुक्यो भनेर चाहिँ मैले दुईटै मेथड गरिदिन लागेको अहिले सो QB हेर त QB के को आधारमा ट्रिगर हुने भन त QB को के को आधारमा QA बारको आधारमा हो सो QA बारको क्लक हेर्नु पर्यो अब हामीले QB को लागि QA बारको तिमीले क्लक हेर्छौ भने फलिङ एज भनेको यो हो यो हो यो हो यो हो ल QB सुरुमा के 0 त्यस पछाडि नेक्स्ट स्टेज भनेको यहाँसम्म 1 आऊ हेर त रेड यहाँसम्म फेरि के भयो ट्रिगर्ड भयो 1 को 0 भयो फेरि नेक्स्ट स्टेजसम्म के भयो लो भयो फेरि ट्रिगर भयो अब के हुन्छ नेक्स्ट स्टेजसम्म हाई हुन्छ फेरि के हुन्छ लो हुन्छ ठिक छ सो दिस इज योर QB अब हेर त हाम्रो यो जुन थर्ड फ्लिप फ्लप छ यो के को आधारमा चाहिँ ट्रिगर भएको छ QB बारको आधारमा हो अहिले हामीले के फाइन्ड आउट गर्यौं QB फाइन्ड आउट गर्यौं भने QB बार फाइन्ड आउट गर्न सकिन्छ QB बार भनेको सुरु के हुन्छ 1 त्यस पछाडि 0 त्यस पछाडि
1 त्यसपछि 0 त्यसपछि 1 हो कि हैन यो 0 यो 1 हो कि हैन अब हामीलाई के चाहियो QC यहाँ हेर है तिम्रो लास्टको जुन फ्लिप फ्लप छ यसलाई केले ट्रिगर गरेको छ भन्दाखेरि चाहिँ QB बारको आउटपुटको जुन क्लक छ त्यसले ट्रिगर गरेको छ दैट मिन्स अब हाम्रो QC को लागि के गर्नु पर्यो त भन्दा QB बारको जहाँ जहाँ फलिङ एज छ त्यसले के गर्छ त भन्दा फ्लिप फ्लपलाई ट्रिगर गर्छ दैट मिन्स QB बारको फलिङ एज भनेको यो हो अब यसको आधारमा के हुने QC के हुने यसको आधारमा ट्रिगर हुने दैट मिन्स सुरुमा के छ 0 त्यसपछि के भयो हाई भयो त्यसपछि के भयो 0 भयो ल सो दिस इज द वेव फर्म अफ बोथ द सर्किट बुझ्यौ सर्किट हेर्ने कुनबाट चाहिँ तिम्रो चाहिँ ट्रिगर भइरहेको छ त्यो फाइन्ड आउट गर्ने त्यसरी गर्छौं हामी सो यो चाहिँ के हो त ड्रन फ्रम सेकेन्ड सर्किट है र माथिको जुन छ माथिको चाहिँ फर्स्ट सर्किटबाट एनालाइसिस गरे मैले सो दिस इज डन फ्रम फर्स्ट सर्किट so this is all about 3-bit asynchronous up counter and down counter सक्यो यहाँसम्म सक्यो हजुर यो दुईटा मध्ये एउटालाई फलो गर्दा हुन्छ हैन हुन्छ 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 तिमीहरुको बुकमा अर्को मेथड पनि छ भने अर्को मेथड युज गर्दा पनि हुन्छ है तिमीहरुलाई मैले कसरी काम भइराको छ त्यो अपरेसन बुझाएँ देयर आर नम्बर अफ मेथड्स है अब बुकमा हेर्छौ भने QA QB QC लाई डाइरेक्ट 1 1 1 राखेर पनि गर्दिएको छ हैन त्यो पनि रङ हुँदैन त्यही अनुसारको फेरि के गरेको छ भन्दा वेभ फर्म बनाइदिएको छ ठीक छ ल सो तिमीहरुले सेकेन्ड सर्किटबाट गर्छौ भने चाहिँ क्लक बनाउनु पर्यो त्यसपछि चाहिँ त्यही अनुसारको एनालाइसिस गर्नु पर्यो क्लक वेभ फर्म अब फर्स्ट सर्किटबाट एनालाइसिस गर्छौ भने चाहिँ यो सर्किट यो जुन मैले देखाएँ ब्ल्याक पेनले त्यो चाहिँ क्लकको वेभ फर्म चाहिँ बनाउनु पर्यो ल सो द नेक्स्ट वी हैव इज 3-bit ripple up or down asynchronous counter है सरी asynchronous लेख्न पर्दैन रिपल लेखेपछि सो asynchronous भन्नु र रिपल भन्नु एउटै हो है सो रिपल लेखिसके पछाडी चाहिँ asynchronous लेख्नु पर्दैन एक्जाममा रिपल काउन्टर भन्न सोध्यो भने asynchronous भनेर बुझ्ने है काउन्टर सो तिम्रो अप डाउन काउन्टर भन्ने कस्तो भन्दाखेरि चाहिँ तिम्रो जनरल प्र्याक्टिस गर्दाखेरि चाहिँ कुनै स्पेसिफिक अप काउन्टर भनेर आउँदैन कुनै स्पेसिफिक डाउन असिन्क्रोनस काउन्टर भनेर आउँदैन तिम्रो प्र्याक्टिस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुवै चाहिँ काउन्टर चाहिँ इन्टिग्रेट भएको चाहिँ डिभाइस आउँछ काउन्टर पाइन्छ ठीक छ सो त्यसलाई चाहिँ वी आर डिलिङ राइट नाउ सो इट इज द के हो त कम्बिनेसन of both up and down counter so अब अप अपरेसन पनि गर्नु पर्यो डाउन अपरेसन पनि गर्नु पर्यो भने व्हाट वी नीड अफ कोर्स कन्ट्रोलर ठीक छ सो फर कन्ट्रोलर वी नीड combinational circuit
in between each pair of flip-flop. So तिमीसँग अब अप काउन्टर पनि छ डाउन काउन्टर पनि छ सेम सर्किटमा भन्यो भने what you need is a controller. एउटा कन्ट्रोलर चाहियो नि कति बेला त्यसलाई चाहिँ अप अपरेसन गराउने कति बेला त्यसलाई चाहिँ डाउन काउन्टर जस्तो काम गराउने भन्ने कुरा त सो त्यो कन्ट्रोलर बनाउने भनेको काम के हो त एउटा कम्बिनेसनल सर्किट चाहियो ठीक छ सो लेट्स सी इट्स डिजाइन सो we have the output of first flip flop that is Q and Q bar त्यसलाई चाहिँ हामी के गर्छौं एउटा कम्बिनेसनल सर्किटमा पास गर्छौं कम्बिनेसनल सर्किट र यसबाट हाम्रो के आउँछ आउटपुट आउँछ ठीक छ र यो कम्बिनेसनल सर्किटमा हाम्रो के हुन्छ त कन्ट्रोलर हुन्छ सपोज मैले यम भनेर लेखे अथवा यसलाई काउन्ट भनेर लेख्न सकिन्छ कन्ट्रोलर सी अथवा मैले यम भनेर लेख्दिए ठीक छ सो अब हेरौं त हाम्रो आउटपुट आउनलाई इफ यु हैव 3 इनपुट कस्तो कस्तो कम्बिनेसन हुन सक्छ जस्तै मैले अहिले यम लेखे मैले क्यू छ र यो मेरो क्यू बार छ भने y भने के हुन सक्छ हेरौं है त तीनटा इनपुट छ भने तीनटाको पोसिबल कम्बिनेसन भनेको 0 0 0 0 0 1 0 1 0 0 1 1 हो 1 0 0 1 0 1 1 1 0 and 1 1 1 यो हो के हैन सो यसलाई मैले चाहिँ पार्टिसन गर्दिए भने यसलाई मैले यसरी पार्टिसन गर्दिन्छु भने अब के हुन्छ भन्दाखेरि यदि मेरो यम चाहिँ 0 भयो केसमा हेर है यदि मेरो कन्ट्रोलर चाहिँ 0 मा कनेक्ट हुन्छ भने मेरो आउटपुट कहाँबाट लिने त क्यू बाट लिने आउटपुट मैले कहाँबाट लिने क्यू बाट लिने क्यू बाट आउटपुट लिनु भनेको के हो हामी के गरेका थियौं अप काउन्टरमा क्यू बाट आउटपुट लिएर हेर्यौं हैन सो क्यू बाट आउटपुट लिनु भनेको अप काउन्टर भनेर मैले डिजाइन गरे भने y भने मेरो के हुन्छ यो केसमा 0 0 1 1 हुन्छ यदि मैले कन्ट्रोलर युज गर्दै छु कन्ट्रोलर चाहिँ मैले 0 मा कनेक्ट गर्दाखेरि मैले आउटपुट केबाट लिन्छु क्यू बाट लिन्छु भनेपछि मेरो यो यति भने के हो while m equal to 0 that means कन्ट्रोलर चाहिँ 0 भएको बेलामा मैले के गरे आउटपुट भने मेरो के भयो क्यू भयो that means के रहेछ works as up count ठीक छ अब यसमा हेर यदि मैले कन्ट्रोलरलाई 1 मा कनेक्ट गर्छु भने मैले आउटपुट केबाट लिन्छु त भन्दा क्यू बारबाट कनेक्ट लिन्छु आउटपुट चाहिँ सो दैट मीन्स 0 1 0 1 ठीक छ सो यदि मैले while यम चाहिँ मैले 1 मा कनेक्ट गर्छु भने आउटपुट कहाँबाट लिन्छु क्यू बारबाट लिन्छु र अघि हामीले हेर्यौं माथि हेर त सर्किटमा मैले चाहिँ डाउन काउन्टर गर्दाखेरि क्यू बारबाट आउटपुट लिए नि सो क्यू बारबाट आउटपुट लिनु भनेको के रहेछ रे साथी हो डाउन काउन्टर हो ल यदि मैले अब y लाई चाहिँ मैले अब यसको चाहिँ सल्भ गरे भने के म्यापबाट के हुन्छ हेर त m q q बार हो सो 1 2 3 and 4 so this is 0 1 0 0 0 1 1 1 1 0 so 0 0 1 1 0 0 1 1 त्यस पछाडी 0 1 0 1 0 1 0 1 हो सो यसलाई पेयर गर यो दुईटा 1 भयो यो दुईटा 1 भयो सो यसको एक्सप्रेसन के आउँछ y भनेको m बार q प्लस m के हो m q बार हो कि हैन हो यो आयो नि
सो अब हामी के गर्छौं त भन्दाखेरि अघि मैले जुन कुरा भनेको थिएँ दुईटा फ्लिप फ्लपको बीचमा कम्बिनेसनल सर्किट चाहिँ एड गर्नुपर्ने रहेछ। अर्को फ्लिप जस्तै एउटा यो फ्लिप फ्लप भयो, एउटा यो फ्लिप फ्लप भयो, अर्को यो फ्लिप फ्लप भयो। यसको आउटपुटलाई चाहिँ मैले के गर्नु पर्यो, एउटा कम्बिनेसनल सर्किटमा चाहिँ पास गरेर यसको आउटपुटलाई बल्ल मैले के गर्छु त एज अ क्लकको रूपमा पास गर्छु। इफ आई एम युजिङ असिन्क्रोनस अप डाउन काउन्टर। ठीक छ। सो त्यो कम्बिनेसनल सर्किट भने के रहेछ त यहाँ हेर एम बार क्यू प्लस एम क्यू बार। ठीक छ। सो लेट्स डिजाइन अकॉर्डिंगली। सो तिमीले बनाउन सक्छौ फ्लिप फ्लप एउटा दुईटा र तीनटा फ्लिप फ्लप भयो तिम्रो। सो दिस इज योर QJA KA QA बार, JB KB QB बार, JC KC QC बार। सो क्लक त सुरुकोमा दिनै पर्यो, सुरुकोमालाई क्लक देऊ। त्यस पछाडि के गर्नु पर्यो, JA र KA लाई लजिक 1 दिनु पर्यो। त्यस्तै गरी JB र KB लाई पनि के दिनु पर्यो, लजिक 1 नै दिनु पर्यो। त्यस्तै गरी JC र KC लाई पनि के गर्नु पर्यो, लजिक 1 नै दिनु पर्यो। ल अब के चाहियो तिमीलाई, कन्ट्रोलर चाहियो। सपोज दिस इज योर कन्ट्रोलर M। ठीक छ। सो तिमीले M यसरी लियौ र तिमीले के गर्यौ, यहाँ के गर्यौ, नट गेट युज गर्यौ। ल यदि तिम्रो यो 1 हो, यो के हो, 0 हो। ठीक छ। ल अब तिमीले के गर्नु पर्यो त भन्दाखेरि हेर त आउटपुटमा M बार Q प्लस M Q बार। दैट मीन्स यू नीड 2 AND गेट। AND गेट तिमीलाई दुईटा चाहियो यहाँनेरि हो, एउटा AND गेट अर्को AND गेट। सो फर्स्ट AND गेटमा के चाहियो, Q एउटा इनपुट आयो यसरी, त्यस पछाडि अर्को के भयो, M बार हो। सो M बार भनेको तिमीले यसबाट कनेक्ट गर्दियौ, यसरी। ठीक छ। त्यस्तै गरी के चाहियो, M Q बार। Q बार भनेको तिम्रो यो हो, त्यससँग के कनेक्ट गर्नु पर्यो, M कनेक्ट गर्नु पर्यो। सो M कनेक्ट गर्दियौ यसरी। अब दुईटा एन्ड गरिसके पछाडि के गर्नु पर्यो, अर अपरेसन गर्नु पर्यो। अर अपरेसन गर्नु पर्यो। अर अपरेसन गरेर के गर, यसको आउटपुटलाई लगेर चाहिँ क्लक बनाएर देऊ यसरी। ठीक छ। सो त्यस्तै गरी यता पनि सेम नै हो। सो युनिट 2 AND गेट। सो QB बाट एउटा आउँछ हो, QB बाट आइसके पछाडि अरु केबाट आउँछ, बारबाट, यसबाट हो। त्यस्तै गरी QB बार र M बाट के गर, एन्ड गर। एन्ड गरिसकेपछि दुई बेला के गर, अर गर। अर गरेको आउटपुटलाई के गर, क्लकमा पठाऊ। सो अब आउटपुट कहाँबाट लिने हैन। सो आउटपुट तिमीले यसबाट लिने। ल दिस इज योर QA, दिस इज QB, दिस इज QC। ठीक छ। सो दिस इज योर LSB, दिस इज योर MSB। ल सो यसलाई नाम देऊ, यसलाई G1 भनेर दिन सक्छौ, गेट 1। त्यस्तै गरी यसलाई G2 भनेर दिन सक्छौ, यसलाई G3 भनेर दिन सक्छौ, यसलाई G4 भनेर दिन सक्छौ।
ल सो अब के हुन्छ होला त अब यसको अपरेसन यहाँसम्म भयो सबैको भयो सर ल सो हेर त अब तिमीले यमलाई कहाँ कनेक्ट गर्छौ भन्ने कुरामा डिपेन्ड गर्ने हो नि हो जस्तै अहिले यहाँ मैले 1 0 लेखिन अहिले सपोज यसलाई मैले मेटेँ है तिमीहरूलाई ल हामीले के अनुसार गर्यौं त भन्दा यो अनुसारको यम भयो यो मेरो के हुन्छ यम बार हुन्छ त्यही अनुसार सर्किट बनायौं हो अब हेर त यममा तिमीले चाहिँ यमलाई लगेर कन्ट्रोलरलाई लगेर के गर्यौ त भन्दाखेरि चाहिँ 1 मा लगेर कनेक्ट गर्यो भने के हुन्छ 1 मा लगेर कनेक्ट गर्नु भनेको यो 1 हुनु हो यो के हो 0 हुनु हो सो यसमा 1 मा लगेर कनेक्ट गर्दाखेरि के चाहिँ हुँदो रहेछ र त यो गेट के हो G3 यो के हो QA बार हो कि हैन यममा तिमीले 1 कनेक्ट गर्नु भनेको के हो G3 इनेबल हुनु हो किनकि हाम्रो हेर त यो त 0 छ यम बार 0 छ 0 भनेको तिम्रो के छ QA 0 र अर्कोको एन्ड गर्दाखेरि के हुन्छ माथिबाट 0 नै आउँछ 0 र त्यसपछि QA बारको तिमीले के गर्छौ अर गर्दाखेरि के आउँछ QA बार आउँछ नेक्स्ट फ्लिप फ्लपमा तिम्रो के आउँछ QA बार आउँछ यसलाई मैले ए भने यसलाई बी भने यसलाई सी भने बुझेको बुझेन यदि मैले यममा 1 पास गर्छु भने यममा 1 पास गर्छु भने यो मेरो के भयो 0 भयो यो 0 भयो यो माथिको के छ QA छ QA र 0 लाई एन्ड गर्दाखेरि यहाँ 0 आयो तर के भन्छ यो 1 छ 1 र QA लाई एन्ड गरेर यहाँ के आउँछ QA बार आउँछ QA बार र 0 लाई अर गरेर के हुन्छ यसमा आउटपुटमा QA बार आउँछ दैट मिन्स यम मैले 1 गर्नु भनेको के हो त भन्दाखेरि चाहिँ G3 गेट र एन्ड G4 गेट के हुनु हो इनेबल हुनु हो इनेबल्ड सो G3 र G4 मेरो इनेबल्ड हुन्छ भने के हुन्छ अब सेकेन्ड यो जुन B र C को लागि क्लक केबाट गएको छ QA बारबाट गएको छ त्यस्तै गरी QB बारबाट गएको छ दैट मिन्स आई एम परफर्मिङ डाउन काउन्टर ठीक छ यदि मैले यमलाई चाहिँ 0 मा कनेक्ट गर्छु भने यमलाई लगेर मैले 0 लजिकमा लगेर कनेक्ट गर्छु भने के हुन्छ मेरो यसमा के आउँछ 0 आउँछ यसमा के आउँछ 1 आउँछ हो सो मेरो 1 भनेपछि के हुन्छ यो 1 भयो माथि के छ QA इन्टु 1 एन्ड गर्दाखेरि के आउँछ आउटपुटमा QA नै आउँछ अब यहाँ के हुन्छ 0 भयो सो 0 इन्टु QA बार गर्दाखेरि के आउँछ 0 आउँछ सो 0 र तिमीले चाहिँ QA लाई के गर अर गर के आउँछ QA आउँछ सो तिम्रो चाहिँ हेर त QA नै के भयो त सेकेन्ड फ्लिप फ्लपको लागि चाहिँ क्लक भएर आयो सो यम इक्वल टु 0 हुँदाखेरि तिम्रो के हुँदो रहेछ त G1 गेट एन्ड G2 गेट इनेबल्ड हुने रहेछ दैट मिन्स यु आर परफर्मिङ अप काउन्टर ठीक छ सो यही कुरा मैले ट्रुथ टेबलमा पनि तिमीलाई भनिदिएको थिएँ हेर त अब यहाँ ट्रुथ टेबल हेर्छौ भने यम 0 हुँदाखेरि यम इक्वल टु 0 हुँदाखेरि y इक्वल टु q दैट मिन्स वर्क्स एज अप काउन्टर यम इक्वल टु 0 हुँदाखेरि अहिले पनि हाम्रो के भयो यम 0 हुँदाखेरि अप काउन्टर भयो र यम 1 हुँदाखेरि डाउन काउन्टर भयो सो दिस इज 3 बिट रिपल अप डाउन काउन्टर बुझ्यो यस सर ल क्लास कति बजेसम्म हाम्रो सक्यो 2 मिनेट बाँकी छ ए एक पिरियड त एकैछिनमा भइहाल्छ ल यति नै गरौँ त्यस भए सो केही छ सोध्नु पर्ने यसमा एकछिन माथि देखाइदिनु न त ओके काउन्टर बुझ है तिमीहरूले काउन्टर बुझ्यो भने मैले पटक पटक भनिरहेको छु सिक्वेन्शियल सर्किटमा काउन्टर एकदम युज हुन्छ यसबाट तिमीहरूले एउटा डिजाइन पनि सोध्छ नै है सो काउन्टर बुझ्यो भने च्याप्टर 9 बुझ्छ च्याप्टर 9 सिक्वेन्शियल सर्किट तिमीहरूले मिलायो भने पास हुन एकदम सजिलो 12 मार्क्स सोधिन्छ सो डिजिटल लजिक फेरि सब्जेक्ट कस्तो भन्दाखेरि बुझ्यो भने सजिलो लाग्छ बुझेनौ भने पनि फेरि के हुन्छ एकदम गाह्रो हुन्छ है मार्क्स त फेरि बाइनरीमै आउँछ नि 1-0 मै ओके विथ बिङ सेड लेट्स टर्मिनेट आवर क्लास कसैको सार्न बाँकी छ भने प्लिज टेल मी अदरवाइज आई विल स्टप शेयरिङ कसैको बाँकी छ सार्न
अनि मेक स्योर यु आर मेन्टेनिङ योर नोट्स है, नोट्स चाहिँ मेन्टेन गर्दै गर, रफ लिनु गर्ने होइन। आफूले बनाएको नोट भयो भने पढ्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। सर हजुर सर यो G3 र G4 इनेबल भएपछि डाउन काउन्टर कसरी भयो सर? तिम्रो डाउन काउन्टरमा अघि मैले के भनेको थिएँ हेर त, सेकेन्ड केस पख यहाँ हेर, आउटपुट त हामीले यसबाटै लिएको छौँ, यसबाटै लिएको छौँ, त्यसमा पनि क्युए क्युबीबाटै लिएको छौँ, क्युसीबाटै लिएको छौँ आउटपुट त। मेरो यो इनेबल भयो भने यो आउटपुट यसमा गयो भने यो आउटपुट यसमा गयो भने डाउन काउन्टर होइन र? हेर त यो सर्किट, यो बुझ्यौ? सर हजुर सर। ल यदि मेरो क्युए क्युबी क्युसीबाट नै तिम्रो चाहिँ क्लक पास भएको छ भने अप काउन्टर हुने भयो, क्युए बार क्युसी बारबाट गएको छ भने डाउन काउन्टर हुने भयो। सो त्यही भएर मैले तिमीहरूलाई दुइटै सर्किटलाई एनालाइसिस गरेर चाहिँ बल्ल यो अप डाउन काउन्टरमा गएको हो। ल सो आई विल स्टप सेयरिङ एन्ड एकदम एब्सेन्टेज एकदम धेरै छ है अहिले, किन हो? शरण सिआर है तिमी? हजुर सर। किन हो यस्तो एब्सेन्टेज धेरै अहिले? खै सर बत्ती छैन होला। ए ओके ल, सी यू अन फ्राइडे देन। फ्राइडे नै होइन अब क्लास? हुन्छ सर। Yes, sir. बाई बाई सबैजना, थ्याङ्क यू। Thank you, sir.